বাঁচা কসম কে খানু মায়া গরছু কে ভনু আখারু ছতি মি তাড়া হুদা তিমি বিনা বাস্তি নব কে ভনু नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम योहो कनेक्सन। प्रत्येक दिन 5 बजेदेखि 6 बजेसम्म मात्र योहो टेलिभिजन एनसीमा म रञ्जितको साथमा आज धेरै दिनपछि यो कनेक्सनको यो सेटमा म छु र सुरु भयो आज भने समय प्राप्ति तपाईँको फोन कल चाहिँ लिदिनँ र फोन कल नलिसकेपछि पक्कै पनि हामी माझमा कोही न कोही विशेष अतिथिहरू हुन्छ पक्कै पनि र आज पनि हामी माझमा विशेष नै हुनुहुन्छ। विशेष यो आधारमा उहाँको गीत सायदै सायदै हामीले नसुनेको होला सायदै म भन्छु र मलाई पनि प्रश्नले गीत सुनिरहँदाखेरि चाहिँ सुरुमा मैले उहाँलाई चाहिँ त्यति चिनिएको थिइनँ तर आवाजले चिनिसक्नुभएको व्यक्तित्व जति मिठो आवाज छ त्यति नै राम्री पनि हुनुहुन्छ गायिका। हामी सबैको मन मस्तिष्कमा आवाजको थ्रुबाट र अहिले पछिल्लो समय त रूपले गर्दा चाहिँ सबैको मनमा बस्न सफल गायिका हुनुहुन्छ को हुन्छ म एकैछिनपछि भन्छु। सुरुमा हामी एउटा म्युजिकल ब्रेक राख्छौँ ब्रेकपछि हामी आज हामी माझमा को हुनुहुन्छ उहाँलाई स्वागत गर्नेछौँ र अब भने पालो पहिलो आजको म्युजिकल ब्रेकको र यो गीत जति मिठो गीत छ त्यति नै राम्रो भिडियो पनि त्यति नै राम्रो अभिनय पनि र हामीले बिचमै काट्यौँ बाँकी हेर्नु मन छ भने चाहिँ प्रबिसा अधिकारीको अफिसियल युट्युब च्यानलमा गएर हेर्नुहोस् र आज हामी माझ पक्कै पनि प्रबिसाजी हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। नमस्कार यहाँलाई अब कतिको व्यस्त हुनुहुन्छ भने सोध्न नपाइएला। व्यस्त त अहिले वास्तवमै एकदमै धेरै बढी छ तर दुई चार कुरा एकैचोटि परेको हुनाले त्यस्तो भएको जस्तो अहिले सङ रिलिजसँगै मेरो अरू प्रोजेक्ट्सको कामहरूको पनि जस्तो लिपसिङको भिडियोजको पनि सुटिङ जारी छ त्यसपछि लिएर अरू आउने प्रोग्राम्सहरूको तयारी त्यसरी नै भइरहेको छ त्यसले गर्दाखेरि ठ्याक्कै एक्ज्याक्ट काम भन्दाखेरि पनि काम पनि छैन फुर्सद पनि छैन भने जस्तो भइरहेको छ भनिरहेको हुन्छ कि नर्मली अहिले चाहिँ म हुन्छ नि फुर्सद पनि छैन यता टाइम दिनु पनि मलाई गाह्रो भइरहेको छ अब अहिले भनौँ न अब सङको प्रमोसनल इन्टरभ्युज नै अब आज हजुरहरूले बोलाउनु भयो थ्याङ्क यू सो भेरी मच होइन बिकज यो पनि एउटा एकदमै अपर्च्युनिटी हो अनि यसै गरी अब अरू अनलाइनदेखि लिएर कति धेरै एउटा छ नि त अनि त्यसले गर्दा फेरि त्यो चिजमा पनि बढीभन्दा बढी बिजी हुने कोसिस र म आफू एक्सपोज हुने प्रयासमा छु अहिले चाहिँ अब भनौँ न केही समय अगाडि मिडियामा त्यति धेरै देखिनु भएन बट जे होस् मैले जति पनि भिडियोजहरू अब हुन त थोरै एकदमै थोरै हालेको छु अब औँसी पूर्णिमामा हाल्छु है म चाहिँ बट मायाले हेरिदिनु राख्नु भएको छ अब मैले चाहिँ के कुरा जोड्न चाहेँ भन्दा त्यहाँ सुरुमै चाहिँ अब तपाईँले अरूको धेरै कम्पोजहरू गाउनुभयो जुन सुपर डुपर हिट नै भयो तपाईँको प्याटर्न नै एउटा भनौँ न प्लेब्याक मेलोडीमा देखियो होइन साथै यही नै हो तर पछि जुन अहिले भर्खर हामी शब्द हेऱ्यौँ सुन्यौँ होइन त्यसमा अब शब्द सङ्गीत नै तपाईँको छ भोकल पनि तपाईँको छ तर फरक गर्नुभयो चलिरहेको प्याटर्न र तपाईँलाई रुचाइरहेको प्याटर्न हुँदा चेन्ज किन त भन्ने प्रश्न आयो भने एन्सर के होला यसको यो यस्तो हो अब यसलाई चेन्ज भन्नु मिलेन यो चाहिँ मैले एक्सप्लोर गर्ने मेरो रहर हो प्लस मलाई हुन्छ नि जस्तो अब एक किसिमले अब हुन त सबैको चाहना नै हुन्छ नि डेफिनेटली किनभने मैले आफ्नो आर्ट चाहिँ जस्तो अब मैले गरिरहेको रेगुलर मेरो स्वरलाई रुचाइदिनु हुने अडियन्सले अब मलाई यो लेभलसम्म पुर्याइदिनु भएको छ मैले त्यसलाई छोडेर म कम्प्लिटली यसमा जाने भन्ने त कुनै पनि अर्थमा हुँदैन मैले मेरो प्रयास चाहिँ एक्सप्लोर गर्ने प्रयास र मेरो रहरमा चाहिँ अब एउटा आरएनबी पाराको गीत थोरै वेस्टर्न मलाई गर्ने एकदमै रहर छ भनेर मैले अब पछिल्लो कति धेरै न्युजमा भनेको पनि छु अनि यो चाहिँ मेरो पहिलो प्रयास र पहिलो रिलिज भनौँ न र अरू पनि छन् मसँग केही कम्पोजिसन्सहरू र मैले जहिले पनि आफूले कम्पोज गर्ने ट्राई गर्दाखेरि जहिले पनि अलिकति फरक खालको आउने होइन अनि यसै पनि लिरिक्समा पनि म त्यति धेरै स्ट्रङ छैन किनभने लिरिक्स लेख्ने त्यति बानी छैन अनि यो गीतलाई पनि मैले एकदम धेरै सोचेर धेरै सिरियसली भन्दाखेरि पनि यसै मुडमा फुट्दाखेरि चाहिँ यसलाई मैले
हेरौँ न त कस्तो बन्दो रहेछ प्रविशाको पाराको गीत भन्ने किसिमले चाहिँ मैले यसलाई गर्ने प्रयास गरेँ. तर कति हुन्छ नि नेपाली सिनेरियो यदि हेर्ने हो भने चाहिँ कति समय एउटा गीत हिट दिएपछि अर्को पनि हिटै दिउँ होइन, झन् अब त आफ्नै प्रोडक्सनमा होइन आफ्नो शब्द सङ्गीतमा होइन अझ मैले मेरो भोइस बिग्रिरहेकै भोइसमा दिउँ होइन त रिस्क नलिउँ भन्ने धेरै आर्टिस्टको सोच हुन्छ. तपाईँले रिस्क लिनै खोज्नुभएको यो त डेफिनेटली हो, किनभने अब मेरो साँच्चै भन्दाखेरि मेरो आफ्नो च्यानलमा हेऱ्यो भने पछिल्लो दुइटा गीत पनि त्यति कमर्सियल छैनन्, बरु एटलिस्ट यो अलिकति कमर्सियल सुनिन्छ कम्पेरिटिभली. र मैले चाहिँ अब त्यो भन्दाखेरि पनि सबैभन्दा पहिलो कुरा त अब डेफिनेटली मैले अडियन्सलाई रुच्ने उहाँहरूको लागि गीत मैले बनाउने मैले दिने गाउने भनेको मेरो कर्तव्य हो. तर त्योभन्दा फरक चाहिँ मैले गीत गाइराख्दाखेरि म आफू सन्तुष्टि हुनु पनि उत्तिकै आवश्यक हुन्छ जस्तो लाग्छ मलाई. र अहिलेसम्म मैले जति गीतहरू डेफिनेटली कम्पोजिसन गर्दा जहिले पनि मेरो प्रयास चाहिँ मैले मेरो कम्पोजरले मलाई दिएको कम्पोजलाई चाहिँ म एक लेभल माथि मेरो भोइसले एउटा उचाइ दिन सकोस् अझै त्यसलाई राम्रो बनाओस् भन्ने मेरो प्रयास हुन्छ नि त. त्यो हार्डवर्क त आफ्नोमा छँदैछ. तर अब यो अरू कुरा पनि मेरो रहर छुट्टै छ क्या. फेरि त्यसले गर्दाखेरि जस्तो भने नि यो अहिले मैले गरिरहेको काममा पनि यो जनरमा म त्यति धेरै पोख्त छैन, तर मैले प्रयास गरेँ सायद यो प्रयासले मलाई अगाडि बढ्नु धेरै मद्दत गर्छ. र अब कस्तो रेस्पोन्स आउँछ भन्ने पनि मलाई एकदमै लागिरहेको छ होइन. डर त थियो होला नि त डेफिनेटली, जस्तो अब कस्तो रेस्पोन्स आउँछ भन्ने थियो. र अब धेरैजनाले चाहिँ मलाई मैले अलरेडी एक किसिमले म आफू रेडी पनि बसिरहेको थिएँ, प्रिपेयर पनि बसिरहेको थिएँ, किनभने अडियन्सले जुन प्रविशालाई रुचाइराख्नु भएको थियो फरक हुँदाखेरि चाहिँ प्रविशा चेन्ज भएर उता जान खोजेको कि भन्ने उहाँहरूलाई डर हुन्छ नि, त्यो भनेको माया हो नि त. त्यो पनि म एकदमै एप्रिसिएट गर्छु. जस्तो कमेन्टको कुरामा पनि जस्तो उहाँहरूलाई राम्रो लागेको नराम्रो लागेको कुरा चाहिँ जहिले पनि मलाई पोजिटिभ राम्रो भाषामा चाहिँ लेखिदिनुहोस् भन्छु, म त्यसलाई चाहिँ फलो गर्ने कोसिस गर्छु भन्छु. तर मैले गाइरहेको मेरो मेलो जनर त छँदैछ, म कहिले पनि छोड्नेवाला छैन. मेरो प्लेब्याक सिङ्गिङदेखि लिएर जस्तो मेलोडी क्लासिक सिङ्गिङ छँदैछ, म त्यो कहिले पनि छोड्दिनँ. त्यसमा निरन्तरता दिन्छु म, त्यसको प्र्याक्टिस रियाज साधना गर्न पनि कहिले पनि छोड्दिनँ. तर त्योभन्दा फरक चाहिँ नै एउटा अर्को अडियन्समा पनि म पुगौँ न त भन्ने मेरो एउटा सानो प्रयास र रहरहरू यो चाहिँ यो टाइपको अथवा भनौँ न आइरन बी नै किन रोज्नु भयो त आफ्नै कम्पोजिसनमा आफ्नै प्रोडक्सनमा भन्ने प्रश्न आउन सक्छ. यस्तो भयो रोज्ने भन्दाखेरि पनि त्यो मलाई आयो कि, जस्तो यो त मैले अब म क्रिएट गर्न बस्छु भनेर म चाहिँ नि यसरी बनाउँछु भनेर हार्मोनियम लिएर बसेको बनाएको होइन नि. यो बनाउँदा फेरि म त्यो इलेक्ट्रो म्युजिकै कुनै सुनिरहेको थिएँ, सुन्दै गर्दाखेरि मलाई एक्कासी त्यो फुरेको एउटा ट्युन हो. त्यो ट्युनमा मैले जे शब्द मैले गुनगुनाएँ अनि मैले मोबाइलमा रेकर्ड गरेँ, मैले गीतमा पनि फाइनलमा पनि त्यही नै लिरिक्स राखेँ, किनभने मलाई त्यो मिनिङफुल पनि लाग्यो. अनि मैले त्यो जे क्रिएट गरेको थिएँ फर्स्ट भर्सलाई फलो गर्दै मैले दुइटा भर्स पछि बनाएँ कि. अनि त्यो मैले गर्दै जाँदाखेरि त्यो मैले रेकर्ड गरेँ, सुनेँ, फेरि सुनेँ, मलाई कता कता मन पऱ्यो कि. अनि यसलाई मैले किन चाहिँ ऊ नगर्ने त, यसलाई रूप किन नदिने, यसलाई स्वरूप किन नदिने त होइन, किनभने त्यो भनेको नि एउटा आफ्नो क्रिएसनको कुरा हो नि त. मेरो एउटा बच्चा जस्तो भयो नि त मैले आफूले होइन क्रिएट गरेको कुरा. अनि मैले चाहिँ त्यसै क्रममा चाहिँ अनि रोमनलाई लकडाउनको एकदमै स्थितिमा भर्खरै लकडाउन सुरु भएको थियो अनि बनाएँ बन्यो. त्यसपछि मैले रोमनलाई चाहिँ यो गीत कस्तो बन्छ रोमन एक्चुली सुन भन्दाखेरि दिदी राम्रो छ त भन्यो, उसले इज अ भेरी गुड बिट प्रड्युसर. अनि उसलाई चाहिँ त्यसो भए यसमा हामीले हेरौँ न त भनेर मैले त्यो त्यो जुन हमिङ गरेछ त्यो पार्टलाई उसले कस्तो मजाले म्युजिकमा गरेको छ, कन्भर्ट गरेको छ होइन. अनि त्यो र अनि त्यो गीत ठ्याक्कै उसले जुन फर्स्ट उसले मलाई सुनायो सुनाउनु बित्तिकै मलाई मन पऱ्यो. त्यसो भए लेट्स डु इट. म धेरै एक्सपेक्टेसन त राखेको छैन मैले डेफिनेटली भन्दाखेरि, तर जुन सोच बनाएको थिएँ मैले अहिलेसम्मको भ्युज हेर्दाखेरि पनि आई गेस मेरो च्यानलमा चाहिँ मेरो च्यानल त्यति धेरै एक्टिभ नभएको भएर पनि सायद, र सब्सक्राइबर्सको नम्बर्स पनि अलिक कम नै थियो, 5000 अराउन्ड थियो, हिजोबाट आज 6000 हुनु गएको छ, मेरो लागि एकदमै खुसीको कुरा हो. र भ्युजमा पनि एक दिनमा 31000 अराउन्ड भ्युज चाहिँ मेरो लागि इट्स नट अ जोक, इट्स क्वाइट एन एप्रिसिएसन जस्तो लाग्छ मलाई. अचिभमेन्ट म एकदमै खुसी छु. र मलाई अब चाहिँ मैले यस्तोमा पनि केही गर्न सक्छु कि भन्ने मलाई अलिकति थोरै कन्फिडेन्स पनि बिल्डअप भएर आएको छ भनौँ न. गुड लक शब्दको लागि चाहिँ अघि शुभकामना. थ्याङ्क यू सो भेरी मच. सफल रहोस्. थ्याङ्क यू. अब कुनै समय अथवा अहिले पनि प्लेब्याकमा चाहिँ राम्रो छाप होइन. हजुर वास्तवमै हो, मलाई एकदमै माया गरिदिनु भएको छ. जस्तो इन्डस्ट्रीभित्र पनि प्लेब्याकमा चाहिँ एउटा प्लेब्याकको भोकल भएको गायिका हो, राम्रो गाउने गायिका हो भने चिनिदिनु भएको छ, विच इज भेरी ग्रेट थिङ मेरो लागि चाहिँ. एकदमै म ग्रेटफुल छु मेरो इन्डस्ट्रीप्रति. र अडियन्सले पनि स्वर एकदम रुचाइदिनु भएको छ, जस्तो अघि हजुरले भने जस्तै हजुर आफैले त मलाई चिन्नु भएको थिएन हुन्छ नि, पर्सनल्ली चिन्नु नहुने मलाई नदेख्नु हुने थुप्रै अडियन्स हुनुहुन्छ, स्वर उहाँहरूले कति रुचाउनु भएको छ नि त. मेरो सफलता त्यो हो वास्तवमा. पछिल्लो समय एउटा सेलिब्रेटी सबैले चिनिनु पर्छ होइन, जब चिनिन्छ त्यसपछि एउटा सिङ्गरलाई बाँच्नको लागि चाहिँ कन्सर्ट
त्यो आधार धेरै कुराहरू हजुर तपाईँ नै चिनिरहनु भएको छ थिएन तर अहिले त धेरै छ जुन मैले सुरुको कुरा गर्दैछु जुन बेला तपाईँको गीत सुपर डुपर हिट थियो तर को हो त गाउने मान्छे होइन प्रविता को हो त त्यो नभइसकेपछि त इन्कमको सोर्स अलिकति खुम्चिएको पनि थियो एक किसिमले यस्तो थियो अब सस्टेन त म म्युजिकबाटै गरिरहेको छु यतिका वर्ष किनभने हजुरको अब त नियरली 14 वर्ष पनि एक्सिट गर्न लाग्यो यतिका वर्षसम्म घरबाट टाढो बसेर काठमाडौँ बसेर मेरो इन्कम सोर्स भनेको म्युजिक नै हो तर म यतिका समयसम्म एक किसिमले मलाई मेरो नर्मल लाइफ बिताउन सहज पनि भएको थियो किनभने अडियन्सले नचिन्दाखेरि म बाटोमा हिँड्दाखेरि मैले एकदमै मेरो सामान्य जीवनयापन गर्नु पनि मलाई सजिलो पनि थियो क्या अनि म त्यो कुरा अति इन्जोय गर्थेँ अनि कतै जाँदा चिहान जाँदा फेरि गीत बज्दाखेरि मान्छेले रुचाएर बजाउँदाखेरिको त्यो आनन्द फेरि छुट्टै छ रणजितजी वास्तवमा र म त्यो भागदौडमा पनि कहिले पनि थिइनँ कि हुन्छ नि म एकदमै रेस जितौँ म कम्पिटिसनमा उत्रिउँ अथवा मैले चाहिँ अगाडि बढ्नु छ म स्टारडम मलाई चाहिएको छ भन्दाखेरि पनि म चाहिँ समय आउँछ भनेर समयको पर्खाइमै थिएँ वास्तवमा र थिए पनि र म एकदमै रिजर्भ बसिराख्दाखेरि मलाई म्युजिकबाट भित्रबाट इन्डस्ट्रीबाट माया गरिदिनु हुने जस्तो मैले कामलाई त निरन्तरता दिइ नै राखेको छु नि पहिलादेखि नै आफ्नो कार्यलाई निरन्तरता दिइरहेको हो र पछिल्लो समयमा चाहिँ अबको समय राइट हो म अब सायद क्यापेबल पनि छु म सोसियल मिडिया फेस गर्न सक्ने पनि योग्य बनेको छु म दुई चार शब्द बोल्न अब डराउँदिनँ कति कुरा झेल्न अब डराउँदिनँ म अलिकति बलियो पनि बनेको छु होइन उमेरले हरेक कुराले एक्सपिरियन्सले भनेपछि अब म एक्सपोज हुँदाखेरि चाहिँ मलाई पनि सहज हुन्छ अब मलाई रहर पनि बढेर आयो 2-3 वर्ष यतादेखि भनेपछि म सुपर एक्टिभ अहिलेको कन्डिसनमा त अझ साह्रै धेरै एक्टिभ भइरहेको छु हेर्दाखेरि पनि रिजन चाहिँ त्यो मैले जोड्न लागेको थियो अब इन्कमको राम्रो सोर्स भनेको त कन्सर्ट पनि थियो राइट अनि कन्सर्टको कुरामा चाहिँ जस्तो कन्सर्टकै कुरा आउँदाखेरि पनि किन गीतहरू चलिरहेको थियो नि त जस्तो कन्सर्ट नर्मली आउँदाखेरि अर्गनाइजर्सहरू मेडिएटरहरू हाम्रो म्युजिकल पर्सन नै हुनुहुन्छ नि त प्रविशाको नाम पनि कति ठाउँमा उठिरहेको हुन्थ्यो उहाँहरूले इभन विदेशको सोजहरू कति आउँदा पनि विदेशको सोजलाई पनि मैले एकदमै रेस्पेक्टफुल्ली नै डिनाइ नै गरिरहेको थिएँ किन भन्दाखेरि चाहिँ भने नि म त्यो अब होइन विदेशमा गइहाल्छु भन्दाखेरि पनि प्रविश अधिकारीलाई चाहिँ नि स्पेसियली प्रविश अधिकारी म बोलाइँदा जान्छु म त्यो इमेज क्रिएट गर्छु भन्ने मेरो एकदमै सोच थियो म त्यो बेलामा रेडी थिइनँ रञ्जितजी भने नि त्यो कन्फिडेन्स ममा थिएन कि एक किसिमले र स्टेजको नेचरको कुरा म भन्थेँ जस्तो स्टेजको नेचर र मैले गाउने गीतको शैली मिल्नुपर्छ अडियन्सले कस्तो आर्टिस्ट स्टेजमा खोजिरहेछ अनि म मलाई रुचाइरहेको छ कि छैन भन्ने कुराले मलाई धेरै म्याटर गर्ने किनभने म स्टेजमा चढिराख्दाखेरि फाइनेन्सभन्दा पट्टिर चाहिँ मैले स्टेजमा चढेर म इन्जोय गर्नुपर्छ मेरो कम्फर्टेबिलिटीको जोन हुनुपर्छ म सँगै भन्ने मैले पहिल्यैदेखि भने त्यो कुरालाई चाहिँ मैले इन्जोय नै गरिरहेको थिएँ रञ्जित कहिले पनि मलाई म पछि परेँ भन्ने फिलै भएन होइन यदि पछि पऱ्यो भनेर कसैले फिल गर्छ भने पनि म भन्छु कि त्यो स्वत मेरो आफ्नै पर्सनल मेरो आफ्नै रुचिले चाहिँ म पछाडि बसेँ भन्ने किसिमको कुराहरू चाहिँ र सायद अहिले आएर अब यतिका वर्ष मा म एउटै फ्लोमा बगिराख्दाखेरि अहिले आएर म जुन हाइप लिइरहेको छु सायद भाग्यमानीले त्यो पाउँछ जस्तो लाग्छ मलाई अनि म भाग्यमानीमा कन्ट्याक्ट एउटा भाग्यमानी गायिका हुन्छ ओपनिङ गीतले फर्स्ट गीतले नै राम्रै मार्केट लियो फर्स्ट रिलिज हजुर एकदमै रुचाइदिनु भयो अब त्यो नै मेरो सफलता थियो होइन फर्स्ट सङ नै मैले त्यति राम्रो एउटा इम्प्रेसन पारेँ कस्तो राम्रो गाएको भन्ने कमेन्ट आयो विच वाज भेरी गुड फर मी र कमै यति लकी हुन्छ आई थिङ्क होइन जति हुन एउटा होला तपाईँको आफ्नै बिग्नेस स्ट्रगल त छ डेफिनेटली छ अहिले फर्केर हेर्दा नि रञ्जितजी मैले देख्दाखेरि चाहिँ सायद फेमको चाहिँ मेरो स्ट्रगल रह्यो अब अहिले मैले चिनाउनु पऱ्यो यो गीत गाउने गायिका त म हुने भन्ने त्यो पनि एउटा स्ट्रगल रहेछ क्या तर त्यो चाहिँ मिठो स्ट्रगल भयो मैले प्रत्यक्ष रूपमा जस्तो अब हामी सुनिन्छ नि त स्ट्रगलको कथाहरू होइन गीत सङ्गीतलाई त्यति ठुलो सपना बोकेर आउनुहुने असाध्यै राम्रो गाउनुहुने कति राम्रो गाउने कति साधना गर्ने दिनरात हार्डवर्क गर्ने सिङ्गर्सहरू कति धेरै ओजनमा परिराख्नु भएको अवस्था छ होइन अनि मलाई चाहिँ धेरैजनाले हात मेरो तान्न खोज्दाखेरि पनि म आफै चाहिँ म रिजोर्ट बसेर होइन मलाई स्टेज म प्लिज म अहिले गर्दिनँ नि म अहिले रेडी छैन नि भन्दै बसिराख्दाखेरि कतिजनाले त्यही ठाउँमा मलाई चाहिँ भन्दै हुन्थ्यो प्रविशालाई भन्दा भन्ने पनि त्यस्तो थियो होइन त्यो अवस्थामा म डेफिनेटली एकदमै भाग्यमानी हो सायद त्यो कारणले पनि अब भाग्यमानी बन्न पनि पुगेँ होला किनभने हिजोको दिनमा भने नि जस्तो अब मेरो स्वरलाई रुचाइदिनु हुने जस्तो इन्डस्ट्रीमा पनि तिमीले राम्रो गाउँछौ प्रविशा यसो नगर भन्ने धेरैजना हुनुहुन्थ्यो जुन चाहिँ म लकी पनि हो किनभने बहिनी तपाईँले गाउनुपर्छ मेरो गीत गाइदिनुहोस् प्लिज भन्नुपर्ने स्वरहरू भन्ने स्वरहरू धेरै आयो नि त जुन कुराले चाहिँ म असाध्यै लकी हुँ असाध्यै लकी हुँ त्यस्तो कहिले फिल भयो भने त तपाईँको कुराहरू सुनिरहँदाखेरि मैले धेरै अन्तर्वार्ता हेरिरहँदाखेरि होइन धेरै चिजहरू तपाईँले अफर आउँदा आउँदै पनि नो भन्दै बसिरहनु भएको थियो त्योभन्दा पनि सायद त्यो चाहिँ एक्टिङको पार्टमा थियो
एक्टिङ सँगसँगै गीत सङ्गीत रेकर्डिङमा चाहिँ इन्टरभ्यूको लागि भयो राइट मिडियामा रिभ्युल हुनको लागि होस् अथवा कन्सर्टको लागि होस् होइन अथवा कुनै टुरको लागि होस् अथवा म चाहिँ गायिका नै हो म चाहिँ सेलिब्रेटी नै हो चिनाउनको लागि सबै पछि नै हुनुहुन्थ्यो थिएँ म एकदमै रिजर्भ थिएँ डेफिनेटली यो सबैको कारण त्यही थियो एउटा बचपना नै थियो कि समय आउँछ भनेर डेफिनेटली मैले अघि नै यो रिजन भनि पनि सकेँ त्यो समयमा म अहिले जति कन्फिडेन्ट छु मैले भने नि अहिले म चाहिँ सायद सानोतिनो कुरा झेल्न सक्छु क्या त्यो बेला मसँग त्यो शक्ति नै थिएन मलाई सानो कुरा प्रविशाको भनेर क्वेसन मार्क उठ्यो भने म राति रोएर बिताइदिन्थेँ कि मलाई एकदमै गाह्रो हुन्थ्यो होइन त्यो एउटा कमजोरी पनि हो अर्को कुरा समय सायद नआएको थियो होला र समयसँगै मैले एक्सपिरियन्स गरिराख्दाखेरि मैले मेरो पिआर बढाउँदै लिएर गएँ भित्र इन्डस्ट्रीमा सबैबाट मैले जहिले पनि समर्थन साथ पाएँ नि त सायद त्यो कुराहरूले र अब समय बित्दै जाँदाखेरि ममा पनि त्यो मच्युरिटी आएर होला सायद अनि म अझै रेडी छु भन्ने मैले फिल गरेँ भनेपछि अब प्रविशा भन्ने जो गायिका हो उहाँले चाहिँ होइन अब मिडिया पनि राम्रोसँग फेस गर्नुहुनेछ र अब कन्सर्टहरू पनि राम्रोसँग भ्याउनुहुनेछ राइट मेरो हजुर मेरो आफ्नो क्यापेसिटी भ्याएसम्मको चाहिँ म डेफिनेटली मैले भने नि जस्तो पछिल्लो समयमा चाहिँ मैले म्युजिक चाहिँ नै मेरो अब रेस्पोन्सिबिलिटी हो भन्ने एकदमै फिल गरिरहेको अवस्था पहिला रहर थियो रहरमा अलिअलि गरिरहेको थिएँ होइन म अब चाहिँ नि त्यसरी म इन्टु म्युजिक त म थिएँ तर त्यसरी भने नि जस्तो जुन रेसमा हामी सबैजना छौँ त्यो रेसमा म थिइनँ म आफ्नै दुनियाँमा बसेर म काम गरिरहेको थिएँ होइन र अबको समयमा चाहिँ अहिले चाहिँ नि म मेरो दायित्व हो सङ्गीत गीत सङ्गीत भनेको यति गीत सङ्गीतले मलाई यति माया गरेपछि मैले मेरो गीत सङ्गीतलाई माया रिटर्न गर्नुपर्छ मेरो इन्डस्ट्रीलाई चाहिँ मैले केही कन्ट्रिब्युट गर्नुपर्छ भन्ने मैले फिल गर्छु अहिले पनि लाग्दैन हिट अनि पपुलर हुनुपर्छ भन्ने कहिले फिल भएन र इभन अहिले पनि छैन यस्तो छ हिट र पपुलर भन्दा फेरि पनि राम्रो कामहरू गर्ने प्रयास अब डेफिनेटली अडियन्सहरूले अब अहिले रुचाइराख्दाखेरि एक किसिमको हाइप बढ्दाखेरि मैले एकदमै इन्जोय गरिरहेको छु रजितजी एकदमै इन्जोय गरिरहेको छु तर यो इन्जोय गरिराख्दाखेरि पनि एउटा चिज चाहिँ हामीले याद गर्नुपर्ने कुरा चाहिँ त्यो कुरामा पनि मैले चाहिँ माथिनु हुँदैन है भन्ने चाहिँ एउटा अलिकति डर हुन्छ नि किनभने समय जहिले पनि च्यालेन्जिङ हुन्छ हरेक वर्ष कति धेरै सिङ्गर्सहरू कति धेरै नयाँ ट्यालेन्टहरू आइराख्नु भएको छ मैले रुल गर्नुपर्छ भन्नु भनेको एकदमै गलत कुरा हो र त्यो कुरामा चाहिँ म सँगसँगै सबै आर्टिस्ट आउँदाखेरि सबैलाई वेलकम गर्ने सबैजना समग्रमा सँगै मिलेर चल्नुपर्छ आफ्नो आफ्नो कलर लिएर हिँड्नुपर्छ मैले चाहिँ मेरो तर्फबाट कति दिन सक्छु भन्ने मेरो प्रयास रहनुपर्छ भन्ने मेरो धारणा छ कोही बेला नयाँ जिम्मेवारी पनि थपिएको छ हजुर यस र सँगसँगै दशकौँ म्युजिक फिल्डमा लागिसक्नु भएको छ छोटो मिठो भन्दाखेरि सङ्गीत के रहेछ तपाईँको विचारमा अब सङ्गीत भनेको त आई गेस जति पनि राम्रो मान्छेहरू भनौँ न एउटा राम्रो ह्युमन बिइङ होइन मानवलाई चाहिँ सङ्गीत चाहिँ एकदमै आवश्यक नै सायद एउटा राम्रो मन भएको व्यक्तिले चाहिँ सङ्गीत गीत सङ्गीतमा एकदमै सुन्छ कि एउटा राम्रो गायक हुनुपर्ने गुण चाहिँ र गायकमा हुनुपर्ने कुरा डेफिनेटली अब अहिले मैले फिल गर्दाखेरि पनि मलाई चाहिँ गीत सङ्गीत भन्ने बित्तिकै म्युजिक भनेको चाहिँ मेरो लागि जति हावा इम्पोर्टेन्ट छ पानी इम्पोर्टेन्ट छ त्यति नै इम्पोर्टेन्ट छ जस्तो लाग्छ क्या अब म अहिले यहाँ हामी यो भित्र स्क्रिनमा नआउँदासम्म पनि त्यो गीत सङ्गीतकै विषयलाई लिएर म साथीसँग कुरा पनि गरिरहेको थिएँ किनभने अब यति गीत सङ्गीतसँग यति धेरै इन्भल्भ भइयो कि मलाई कस्तो फिल हुन्छ भने म एटलिस्ट मेरो अन्तिम सासमा पनि थोरै चाहिँ गुनगुनाएर जान्छु कि क्या हो भने जस्तो फिल हुन थालेँ साथी भनेर मैले अघि भर्खर पनि त्यो गरेको थिएँ किनभने त्यो फिलिङ चाहिँ भइसक्यो कि मैले अघि पनि भने जस्तो गीत सङ्गीतबाट मैले यति धेरै साथ सपोर्ट पाएँ यति माया पाएँ कि मैले अब गीत सङ्गीतलाई त्योभन्दा बढी माया दिनुपर्छ भन्ने मेरो फिलिङ हुन्छ नि मेरो जिम्मेवारी हो भनेर जिम्मेवारी बोध भइरहेछ भनौँ न अब नयाँ जिम्मेवारी छ जोडी कतिको डर छ कतिको अब मनमा यस्तो छ अब एकदमै नर्भस भन्दा फेरि पनि अलिकति सिरियस चाहिँ म भइरहेको छु सिरियस हुनुपर्छ बिकज त्यो कुर्सीलाई मैले रिजर्भ गर्छु कि गर्दिनँ त्यो कुरा म त्यहाँ बसेपछि बल्ल थाहा हुन्छ अहिले मैले त्यहाँ हेरेर बस्नु पाएँ हुन्थ्यो ओहो भन्नु र बसेर त्यहाँको जिम्मेवारी निभाउनुमा एकदमै अन्तर हुन्छ त्यो चाहिँ सायद म त्यहाँ बसेर अनि बल्ल मैले चाल पाउँछु सायद अहिले के भन्छ अन्तर मनले तपाईँको अब भनौँ न इनर मनले चाहिँ सक्छु त्यो त्यो भूमिका अथवा त्यो त्यसको लागि चाहिँ म नै क्यापेबल छु जस्तो फिल गर्छु यस्तो छ मैले साँच्चै भन्दाखेरि चाहिँ क्वेसन मार्क जब मलाई त्यहाँबाट अप्रोच हुँदाखेरि कि म त्यो कुर्सीमा बस्न योग्य छु त भन्ने मैले ठुलो क्वेसन मार्क चाहिँ एकदमै आफूले आफूलाई सोचेको कुरा हो र मैले भनेको पनि थिएँ मैले रिजर्भ गर्छु कि गर्दिनँ भने अनि त्यसपछि जस्तो अब सबैको धारणा सबैको विचारहरू सुन्दाखेरि पनि अब अनि धेरै लामो एक्सपिरियन्सको कुरा मैले सिकेको जानेको कुरालाई चाहिँ सायद त्यहाँ गएर मैले त्यो कोचिङ मार्फत केही कुरा सिकाउन सक्छु देखाउन सक्छु भनेर चाहिँ र अर्को कुरा किड्सको जोन भयो नि त अर्को कुरा किड्सको जोन भएको हुनाले चाहिँ किड्ससँग मलाई एक किसिमको लगाव पनि छ पहिल्यैदेखि मलाई बच्चाहरू असाध्यै मनपर्ने
म आफै बच्चा हुँदाखेरि नि म अरूको बच्चा बोक्न रुचाउँथेँ अरे कि भने चाहिँ मलाई अहिले पनि एकदमै किड्सहरू असाध्यै मनपर्ने त्योबाट पनि एक किसिमको रहर बढ्यो मलाई त्यो प्रोग्राममा. त्यसपछि अरू कुरा भनेको ग्रुमिङले पनि धेरै कुरा गर्छ मसँग केही समय त म आफूले आफूलाई अझै निखार्छु भन्ने चाहिँ मलाई लाग्छ. लाइक पनि धेरै गुड लक खाले अघि बताएको छ. थ्याङ्क यू. मैले जिउमा अन्तर पर्दाखेरि चाहिँ विशाल चौधरी आई थिङ्क होइन. ओके हजुर. त्यो मेरो प्रश्न थियो लाइफमा अहिले सिङ्गल हुनुहुन्छ कि भनेर प्रश्न थियो मेरो मनमा. हजुर सत्य थियो या रमाइलो त्यो रमाइलो वास्तवमा रञ्जित रमाइलो हो किनभने अब मैले भने नि म जहिले पनि हिजोसम्म सिङ्गल भनेर थिएँ म आज चाहिँ सरप्राइज छोडिदिन्छु भनेर भनिरहेको छु होइन किनभने त्यो किसिमको रमाइलो तर यहाँ पनि आएर म त्यही भन्छु त म यहाँ सस्पेन्स चाहिँ छोड्न चाहन्छु कहिलेकाहीँ त्यो पनि रमाइलो हुन्छ होइन किनभने एकैछिन सरप्राइज एक्कासी मैले केही गुड न्युज दिएँ भने चाहिँ त्यो किसिमको सरप्राइजको मजा पनि त छ नि त हजुरले अहिले जे सुन्नु यसै नो त्यो पनि रमाइलो मात्र थियो त्यो एकदमै रमाइलो मात्रै थियो किनभने सामान्य रेखाहरू अब आयुको रेखा त्यसपछि लिएर यो चिल्ड्रेनको रेखा बिहाको रेखा भनेर हामीले थोरै थोरै ज्ञान साथ हामी चाहिँ मा प्रायः प्रायः हुन्छ है नेपालीमा जस्तो लाग्छ है मलाई. अब मलाई एस्ट्रोलोजीमा एकदमै इन्ट्रेस्ट हो अनि मैले त्यो भाग्यको रेखा यसरी गएको हुन्छ हेडको लाइन होइन हार्टको लाइन भन्नेसम्मको चाहिँ अलिकति नलेज त्यो त सायद सबैलाई हुन्छ पनि होला. अनि त्यो आधारमा हामीले सायद एकदमै पुरानो इन्टरभ्यूमा चाहिँ रमाइलो गरेका थियौँ. अहिले हजुरको हेरेर म हजुरलाई एकदमै गफ दिन्छु अनि राम्रो राम्रो भनिदिन्छु देखाउने ठुलो रहर थियो किनभने यहाँ हेर्नु नि यति तमाम दर्शकहरू हुनुहुन्छ यो प्रवेश अलिक बढी नै गफाडी रहेछ भन्ने मैले इम्प्रेसन पार्नु म तपाईँलाई स्क्रिन पछाडि चाहिँ हेरेर तपाईँको लागि राम्रो लाग्ने तपाईँलाई एकदमै मोटिभेसन मिल्ने कुराहरू म हात हेरेर भन्छु प्लिज. ओके अब भन्नु न तपाईँको मैले अघि नै पनि भने तपाईँलाई नचिन्दाखेरि पनि तपाईँको गीतमा त्यति मन पर्थ्यो होइन चिरेपछि त सायद हाम्रो भेट नभए पनि मेरो वान अफ द फेभरेट मान्छे मध्येमा एकदम तपाईँ पनि धन्यवाद चाहना मेरो थियो त्यो चाहनासम्म पनि आज पुरा हुन सक्छ तपाईँको रेकर्डेड गीत धेरै सुने लाइफमा धेरै रहर थियो मलाई पाउँछु आज लाइफ डेफिनेटली. अब आई गेस म एउटा गीत चाहिँ जस्तो अस्ति यो ग्रान्ड फिनालेमै मैले गाएर गीत हुन त आफैमा यति धेरै मिलियन्स अफ भ्युज कमाएको गीत थियो होइन अनि त्यो सँगै त्यो गीत गाएपछि अनि बढी मलाई चिन्नु पनि भएको थियो त्यसले गर्दाखेरि म थोरै त्यो गुनगुनाउँछु. त्यसपछि अस्ति रिसेन्टली रिलिज भएको एउटा गीत म अर्को फेरि हजुरलाई बोनसमा के भन्छ त्यसलाई अर्को कम्प्लिमेन्टरी गाउन सक्छु मैले कि सक्दिनँ भर्खर बिरामी भएर उठेको पनि थिएँ म माया गर्छु के भनु आँखा रुन्छ तिमी टाढा हुँदा तिमी बिना बस्दिन म के भनु यो गीत चाहिँ नै अस्ति भर्खरै हाम्रो यम बडालदा एकदमै लेजेन्डरी दा फर द फर्स्ट टाइम उहाँसँग काम गर्ने अवसर पनि पाएँ. त्यसमा पनि उहाँको आफ्नै कम्पोजिसन अझ वरवर आऊ भन्ने गीत हाम्रो डुएटमा गरेको थियौँ हामीले अनि उज्जवल राज भट्टराई दाईको एकदमै राम्रो लिरिक्स उहाँ चाहिँ नि युरोपमा हुनुहुन्छ अनि यम दाई र मैले गएको छौँ अनि बलराम समाल दाईको अरेन्जमेन्टमा यो गीत पनि रहेको थियो भर्खरै रिलिज भएको इट्स बिन लाइक अ विक आई गेस. सो दूरी पाँच हाथ होशिया पाँच को सिटाढ़ा छटपटी हुन्छ तिम्रो स्पर्श न पाउँदा अझ वर वर आऊ प्रिय टाढा न जाऊ. धन्यवाद धन्यवाद. यसको भिडियो पनि एकदमै राम्रो छ हाम्रो जोडन्दै अनि बेनी शर्माले कस्तो राम्रो एक्टिङ गर्नुभएको छ प्लस सिनारियो सिन एभ्रिथिङ इज लाइक रियली गुड. अब हजुरले युट्युबमा हेर्न सक्नुहुन्छ सँगै म अर्को गीतको मेरो शब्द अघि फर्स्ट बजाएको थिएँ बिकज अहिले शब्द भर्खर मेरो अस्तिको दिन रिलिज भएको छ नि त अनि प्रबिशा अधिकारी अफिसियलमा हजुरहरू गएर शब्द
भनेर चाहिँ नि हेर्नुभयो भनेदेखि मेरो गीत आउँछ अनि यो गीत एकदमै फरक टेस्टमा छ अनि मलाई एकदमै त्यो कस्तो छ भने हजुरहरूलाई कस्तो लाग्छ भनेको उत्सुकता पनि छ बिकज मेरो अर्को भोइस सुनिराख्नु भएको यो चाहिँ कम्प्लिटली फरक प्रविशाले गाएको हो र भन्ने किसिमको छ पनि अनि मेरो नौलो प्रयास छ नयाँ प्रयास आफ्नै कम्पोजिसन छ हजुरहरूले रुचाउनु चाहिँ के गर्नुहुन्छ हजुरले हेरेर फिडब्याक दिन्छ भने आश गरेको छु अहिलेसम्म जस्तै तपाईँलाई अहिले कमेन्ट पनि आइरहेको होला अब इन्डस्ट्रीभित्रबाट पनि प्रतिक्रियाहरू आइरहेको होला एकदम मनदेखि भन्नुपर्दा होइन साँच्चै के भन्दाखेरि मेरो वेल विसेसहरूले चाहिँ जस्तो अब कति अस्ति मैले रिलिज नगर्दासम्म पनि मैले मेरो क्लोज सर्कलमा मेरो भिडियो देखाउँदा पछि छिटो ल्याउनु पर्यो विषय यो छिटो ल्याउनु पऱ्यो बिकज भिडियोको विषयलाई लिएर पनि अमावस्या प्रडक्सनले एकदमै राम्रो भिडियो गरेको छ भिडियो वर्क सबैले एप्रिसिएट गर्नुभएको छ किनभने अर्को लेभलको भिडियो छ डिफ्रेन्ट छ चलिरहेको भन्दा फरक छ हेर्दाखेरि नेपालमा खिचे जस्तो लाग्दैन भन्नुभएको छ कि जस्तो हामीले यहीँको लोकेसनमा खिच्दाखेरि पनि उहाँहरूले देखाउने तरिका एकदमै फरक छ प्लस अब बिर्जमा पनि रोमनले एकदमै राम्रो बिर्ज वर्क गरेको छ यो अब प्योर क्लबिङ प्याटर्नको गीत हो यो चाहिँ मेरो इच्छा पनि कस्तो नि क्लबमा बजोस् होइन जहिले पनि मेरो चाहिँ स्टेजको नेचर जहिले पनि महोत्सवहरू होइन अनि इनहल प्रोग्राम्सहरू भइराख्दाखेरि चाहिँ कमसेकम क्लबमा पनि प्रविशाले गीत किन नबोस् त त्यहाँको अडियन्सहरूलाई पनि कमसेकम मैले किन नसमेट्ने त भन्ने मेरो प्रयास मात्रै थियो यो चाहिँ हुन्छ नि जहाँसम्म यतिको मैले एक्सपेक्ट गरेको भन्दा चाहिँ नि राम्रै अचिभमेन्ट पाइरहेको जस्तो लागेको छ किनभने भ्युजको आधारमा पनि मैले पछिल्लो समयमा दुईवटा भिडियो रिलिज गर्दाखेरि एक दिनमा मैले लाइक 31K अराउन्ड भ्युवर्स पाउँदाखेरि चाहिँ थोरै सब्सक्राइबर्सको उसमा चाहिँ 5000 अराउन्ड मात्रै हुन्थ्यो सब्सक्राइबर पनि त्यो हिसाबले चाहिँ म सफल नै भएको मैले मानिरहेको छु अब भनौँ लामो समयदेखि गीत सङ्गीतकै साधक गीत सङ्गीत नै जीवन बनाइसक्नु भएको व्यक्ति म्युजिकभन्दा अप्सन के छ भन्दा सायद प्रविशै छैन मेरो विचार म्युजिकमा लागिरहेको मान्छे जसले म्युजिक हो नेपाली म्युजिक हो तथा संसारको म्युजिकलाई जहिले पनि बुझ्ने मान्छे पछिसम्म नेपालमा एउटा ट्रेन यस्तो छ आज आउँ भोलि हराउँ आज आउँ भोलि हिट हुन् र ट्रेन नै अर्को बनिरहेको छ त्यसले पुरानो म्युजिसियन पुरानो सिङ्गर्सलाई पनि कति सोच्न बाध्य गराइरहेको छ मलाई खासै बनाएन हुन त यस्तो पनि भयो कस्तो पनि रह्यो भन्दाखेरि मैले भने नि अघि म एकदमै भाग्यमानी मान्छु भन्नुको अर्थ चाहिँ जस्तो अहिले प्लेब्याकमा पनि अब मैले कति धेरै रेकर्डिङ गर्ने अवसर पाइरहेको छु क्या होइन किनभने अब प्रविशा एउटा गीत गाउनु पऱ्यो हाम्रो प्रोजेक्टमा सँगै मिलेर काम गरौँ न भन्ने अफर्सहरू कति धेरै आइरहेको छ एउटा रेकर्डिङको थ्रुबाट कमाइराख्ने माध्यम पनि मलाई बनेको छ र चिनिराख्ने इन्डस्ट्रीमा सबैसँग घुलमिल भइराख्ने भेटिराख्ने अवसर पनि पाइरहेको छ सायद त्यो हिसाबले पनि अब यहाँ आफैले गर्नुहुने सिङ्गर्सहरू होइन आफैले क्रिएसन गरेर आफ्नो एल्बम गर्नुहुने जस्तो म प्लेब्याक र छुट्टै एल्बम गर्नु फरक दुईवटा कुरा छ जस्तो मैले अहिले गरेको गीत र मैले प्लेब्याकमा गाउने फरक कुरा हो प्लेब्याकमा गाउँदा फेरि मेरो लागि छुट्टै च्यालेन्ज हुन्छ मैले अरूको कम्पोजिसनलाई अरूको क्रिएसनलाई चाहिँ मैले उहाँहरूको अनुसार मैले ढलिदिएर हुन्छ नि त्यो त्यसलाई चाहिँ मैले अघि भने जस्तै अर्को लेभलमा लाने मेरो प्रयास हुन्छ हार्डवर्क गर्ने प्रयास हुन्छ त्यो फरक कुरा छ नि त त्यसले गर्दा सायद त्यो हिसाबले पनि म भाग्यमानी पनि रहेँ त्यसले गर्दाखेरि मलाई बाध्यता पनि एक किसिमले सृजना भएन तर यहाँनिर बाध्यता पनि सृजना भएको अवस्था छ मैले अघि भने जस्तै पुरानो म्युजिसियन्सहरूलाई पनि अब गीत राम्रो गीत सङ्गीत राम्रो गरेर एकदम चल्ने नै अवस्था नभइसकेपछि चाहिँ ट्रेन्डलाई फलो गर्नै पर्ने बाध्यता पनि म भइरहेको देखिरहेको छु जुन चाहिँ वास्तवमा राम्रो होइन जस्तो लाग्छ तपाईँलाई त्यो बाध्यता आएन मलाई बाध्यता छैन जस्तो अहिले मैले गरेँ अहिले मैले गर्दाखेरि थोरै अब हेर्ने हो भन्दा थोरै कमर्सियल पनि देखिन्छ नि त फरक त देखिन्छ तर मेरो प्रयास चाहिँ डेफिनेटली एउटा इच्छा त हुन्छ नि किनभने अडियन्सले एकदमै रुचाइदिएर मेरो एकदमै राम्रो भ्युज आयो भने त अब मेरै च्यानलमा हुँदाखेरि राम्रो रेभेन्यू पनि त्यहाँबाट सृजना हुन्छ किनभने मैले हिजो कस्ट लगाएको छु होइन थोरै खर्च गरेर प्रड्युस गरेको छु भनिसकेपछि रिटर्न आउँछ भन्दा मेरो लागि खुसीको कुरा हो होइन तर मैले रिटर्न आओस् म कुनै पनि हालतमा हिट बनाउँछु भन्दा फेरि पनि मेरो सृजनाले न्याय पाओस् भन्ने मेरो मेन आधार चाहिँ त्यो हुन्छ मेन एम चाहिँ हजुर अब यसरी बुझौँ न पछिल्लो समय जुन ट्रेनमा छ त्यो ट्रेन तपाईँ पाटो छँदैछ होइन तर तपाईँले तपाईँको सन्तानले राम्रो चर्चा पाओस् राम्रो चर्चा पाओस् भन्ने सबैको इच्छा हुन्छ तर त्यो भनेर चाहिँ अरू पनि ट्रेनमा छन् म उनीहरूसँग चाहिँ कम्पिटिसनमा डेफिनेटली पनि छैन र उहाँहरूको आफ्नो लेभलको छ नि त राम्रो छ तर म होइन उहाँलाई जित्नुपर्छ म अर्कोसँगलाई म चाहिँ मेरो भ्युजले जितोस् भनेर त्यो चाहिँ ममा कतै पनि छैन सङ्गीतमा केही विकृतिहरू आएको हो या होइन यस्तो हो विकृतिको कुरा त अब पहिल्यैदेखि हुने कुरा हुन जहिलेदेखि म इन्डस्ट्रीमा आएँ किनभने गीत सबै खालका बन्छन् होइन
सबै खालको हामी सिङ्गर सबै खालको सिङ्गिङ प्याटर्न पनि छ, सबै खालको शब्द पनि हामीसँग शब्दकोशमा छ नि त. त्यसले गर्दाखेरि चाहिँ म चाहिँ त्यसरी जजमेन्ट गर्ने भन्दाखेरि पनि डेफिनेटली अब समाजमा विकृति नै हुने किसिमले, जस्तो हामीले बसेर बाबा मम्मीसँग हेर्नु नमिल्ने, आफ्नो मान्छेहरूसँग सेयर गर्न नमिल्ने किसिमले जानु त त्यो डेफिनेटली हामीलाई असहज नै हुन्छ. त्यसो गर्दा हामीले समर्थन गरेर त्यो गीतलाई जबरजस्ती गर्ने पनि कुरा हुँदैन. बट सबै खालको गीत पनि एक किसिमले हुनुपर्छ. बट लाइक त्यस्तरी चाहिँ नि लाइक राम्रो गीतलाई ओझेलमा पारेर त्यस्तै खालका गीतहरू चाहिँ अगाडि आउनु सायद चाहिँ अलिकति के भन्छ रिजनेबल चाहिँ नहोला, त्यो फेयर नहोला मार्केटमा. अभिनयमा कतिको इन्ट्रेस्ट अहिले आएर अहिले आएर त्यही म भन्ने गर्छु, एक्सप्लोर गर्ने रहर हो, तर त्यसलाई मैले पुरा गरिरहेको छु होइन. देखिन्छ स्वत मेरो अब मेरो अफिसियल च्यानलमा पनि तिनवटा गीत सबै गीतमा म छु. अबको गीतहरूमा मेरो प्रोजेक्टमा चाहिँ मलाई देखिने ठुलो रहर पनि छ र सायद अब सिङ्गर्सहरू अब यो त अब पहिलादेखि चल्दै आएको कुरा अब हामी हाम्रो इन्डस्ट्रीबाट बाहिर हेर्ने भने पनि इन्टरनेसनल प्लेटफर्म कति धेरै सिङ्गर्सहरू त आफै नै हुनुहुन्छ नि त. त्यसले गर्दाखेरि यदि गर्नु सकिन्छ भने गरौँ त भन्ने कुरा हो र मैले यसबाट एक किसिमले इन्जोय पनि गरिरहेको छु, त्यसरी रमाइलो भइरहेको छ मलाई. अब धेरै मोडलहरूको होइन होइन, म त्यही भन्दैछु मेरो प्रोजेक्टमा बकाइदा मेरो प्रोजेक्टमा म बस्दा फेरि सायद त्यो हुँदैन. अब कतिपय ठाउँमा अब प्रविशा गर्ने हो कि आफै बस्ने हो कि भन्दा फेरि होइन त, यी मोडलहरूलाई चान्स दिनुपर्छ भने जिस्काइदिनु, लिपसिङ गर्ने फेरि मोडलहरू फ्लप होला है भनेर पनि जिस्काइदिरहेको हुन्छ, जिस्किने कुरा मात्रै हो. बट लाइक देयर आर सो मेनी गुड मोडल्स, कति राम्रो अहिलेको यङ्स्टर्सहरू कति राम्रोहरू हुनुहुन्छ नि त, उहाँहरूले गरिराख्दाखेरि उहाँहरूले अझ न्यायदिइराख्नु भएको हुन्छ. तर अब मैले भने जस्तो मेरो सोलो सङ यसमा सायद मैले न्यायदिएकै होला आई गेस. यो कोरोना जब बढ्यो होइन, त्यसले कतिको असर गर्यो होला प्रविशालाई, धेरैको मनमा यस्तो छ. असर त अब एक किसिमले गर्यो, धेरै गर्यो. जस्तो अब मेरो योजना थिएँ मैले फर द फर्स्ट टाइम नै भनौँ न, अब अहिले चाहिँ अलिकति म बाहिरको प्रोग्राम्सदेखि लिएर धेरै कुराको तयारीमा थिएँ, योजना बनाइरहेको थिएँ होइन. अनि आफू पनि एकदमै प्लानिङ, म म्युजिकमा कम्प्लिटली छु, म यसरी गर्छु, म गीतहरूलाई यसरी गर्छु, म स्टेजेसहरू अब म कभर गर्छु, मसँग गीतहरू भए अब होइन. प्रविशा अधिकारीको आफ्नै केही ट्र्याक्सहरू चाहिँ कमसेकम स्टेजमा गएपछि 8-10 ट्र्याक्सहरू राम्रो बनिदियो नि त. त्यसले गर्दाखेरि अडियन्समा पनि एक किसिमले भयो. अनि त्यसपछि बाहिरको प्रोग्राम्समा पनि म अब चाहिँ अग्रसर भइरहेको थिएँ, म बल्ल 2-3 कन्ट्रिजहरू म गरिरहेको थिएँ. त्यसपछि लिएर बाहिरको प्लानिङ एकदमै थियो. अनि हामीले इभन डकुमेन्टसम्म फरवर्ड गरेको सिधै ठ्याक्कै लकडाउन हुँदाखेरि, अनएक्सपेक्टेड लकडाउन हुँदाखेरि त्यो सपना चकनाचुर भएको अवस्था त डेफिनेटली हो. तर कम्पेरिटिभ टु अदर्स होइन, जस्तो अब अरू फिल्डलाई हेर्ने हो भने, व्यापारलाई हेर्ने हो भने, जस्तो मुभीलाई हेर्दाखेरि म मुभीमा कति इन्भल्भ छु नि त, प्लेब्याकमा इन्भल्भ छु. त्यसले गर्दाखेरि त्यसलाई हेर्ने हो भने मुभीको इन्डस्ट्री त एकदमै डामाडोलै भयो नि त एक किसिमले. अहिलेसम्म पनि त कति गाह्रो छ, मुभी रिलिज गर्ने अवस्थै छैन, हलहरू बन्दै भएको अवस्था छ होइन. त्यसले गर्दाखेरि कति धेरै असर गऱ्यो र त्यो लेभलको असर चाहिँ प्रत्यक्ष म्युजिक इन्डस्ट्रीलाई त्यति भएन जस्तो लाग्छ है मलाई. किनभने हामीले रेकर्ड गरिराख्दै होम स्टुडियोमा रेकर्ड गर्ने, रेकर्ड गरेको गीतहरूलाई निकाल्ने, घरमै बसेर लाइभ बसेर कति धेरै मैले त्यो त्यो गर्ने एउटा मौका पनि पाएँ. र अर्को अपर्च्युनिटी चाहिँ मलाई के भयो भन्दाखेरि, अब डेफिनेटली घाटा के अरे भनौँ न नेगेटिभ ऊहरू त छँदै नै छ, तर त्यसलाई जितेर जसो जीवनको कुरा बुझ्ने हुन्छ, मसँग अलिकति स्पिरिचुअलिटीको कुराहरू मैले दार्शनिक कुराहरू पनि अलिअलि कति बुझियो होइन. अर्को कुरा हामी सबैले पनि बुझेको कुरा, जस्तो हामीमा मानवता पनि त हराउँदै गएको थियो एक किसिमले. हामी कति रेसमा थियौँ होइन, त्योभन्दा बाहेक परिवारको इम्पोर्टेन्स होइन, अनि लाइफको इम्पोर्टेन्स, सर्भाइभल भन्ने कुरा कति जरुरी छ. अरू कुरा यो रेस, भागदौड, कम्पिटिसन, पैसाभन्दा पनि आवश्यक भने हाम्रो सास कति इम्पोर्टेन्ट छ. र हामीले बाँचिराख्दाखेरि करेन्ट मोमेन्टलाई चाहिँ हरेक मोमेन्टलाई हामीले जिउनु र बाँच्नु, आफ्नो मान्छेहरूसँग हामीले त्यो स्पेन्ड गर्ने कति इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ सबैले महसुस गरेको कुरा छ, मैले पनि महसुस गरेको. र भने नि अब गीतै त रिलिज गरेँ मैले, यो लकडाउन इफेक्ट हो, यो बक्काइदा लकडाउन इफेक्ट हो. र लकडाउनमा मैले क्रिएसन, केही क्रिएसन मेरो फुर्यो. जिन्दगीमा मैले आँटै नगरेको कुराहरू भनौँ न, लिरिक्स लेख्ने विषयमा पनि म किन मलाई लिरिक्स लेख्न आउँदैन, म किन सिरियस हुन सक्दिनँ होइन, म चाहिँ किन कुनै एक लिएर म लिरिक्स लेख्दिनँ भनेर म भन्दै हिँड्ने गर्थेँ क्या मान्छेहरूलाई हुन्छ नर्मली, आफ्नो साथीभाइहरूलाई पनि. अनि तर मैले चाहिँ नि बसेर त्यो बेलामा चाहिँ केही चिजहरू हुन्छ नि लाइक अलमोस्ट 7-8 त मैले गीतै बनाएर रेडी गरेको छु, एउटा एल्बमै भन्ने गीत तयार भयो कि हुन्छ नि. यो लकडाउन भनेपछि केही चिज गुमाउँदाखेरि केही चिज चाहिँ मैले पाएँ. एकदम अन्त्यमा छोटो मिठो एन्सर मैले चाहेँ, ओके. कुनै बेला प्रविशा हिटै हो, अहिले पनि हिटै हो होइन, तर कुनै बेला नचिनिएको प्रविशा र चिनिएको प्रविशामा के फरक पर्नु छ आफैले आफैमा चाहिँ? यस्तो छ, जस्तो
हुन त ममा त धेरै फरक आएकै छैन रञ्जितजी, किनभने धेरै समयको पनि कुरा भयो. हुन त अब कति धेरै अडियन्सले त भर्खर आइरहेको छ यो किन ठुलो कुरा गर्छ भन्ने पनि उहाँलाई लाग्छ क्या कहिलेकाहीँ. तर अब कहिलेकाहीँ एक्सपिरियन्सको आधारमा धेरै लामो समय बिताइसकेपछि आफूले जानेको बुझेको कुरालाई चाहिँ कन्फिडेन्टली व्यक्त पनि गरिन्छ होइन. त्यो चाहिँ अहिले गरिरहेको छु. पहिला मैले फर्किँदा मेरो पुरानो इन्टरभ्युज हेर्दाखेरि कति बचपना देख्छु क्या. इभन अहिले पनि हुन त मेरो नेचर नै त्यस्तै छ, किनभने मलाई बोल्दाखेरि हाँसेर इभन सँगै मलाई सोद्धाखेरि इन्टरभ्युअरले मलाई किन नहाँसिकन सोध्नु, मलाई मान्छे किन स्याड भयो जस्तो लागिरहेको छ. मलाई हाँसिदियो भने त्यो प्रोग्राम चाहिँ अलिकति रमाइलो होस्, हेर्ने अडियन्सलाई पनि एकदमै खुसी लागोस्, रमाइलो होस् न, कमसेकम हामीले इन्टरटेन गर्न सकोस् भन्ने चाहिँ मलाई लाग्छ. अझै पनि छ, तर सायद त्योभन्दा बढी अलिकति सिरियस छु अहिले म, र केही शब्दमा थोरै वेट पनि अहिले होला, किनभने त्यो एउटा मच्युरिटी हो नि त. डेफिनेटली फरक छ, धेरै फरक छ. त्यो बेलामा पनि एक किसिमको इन्जोयमेन्ट थियो, अहिले म अडियन्स सामु आउँदाखेरि उहाँहरूको मायाले मलाई थप ऊर्जा त्यो देखिन्छ पनि, फरक त के न के त छ होला. ओके, यो माया सबैले पाउनु होला अन्त्यमा. धेरै धन्यवाद यो टेलिभिजनको सम्पूर्ण टिमलाई धन्यवाद, यस कार्यक्रमको सम्पूर्ण टिमलाई धन्यवाद, विशेष गरी रञ्जितलाई धेरै धेरै धन्यवाद, र हेर्नु हुने तमाम दर्शकहरूलाई एकदमै धन्यवाद. मैले सोध्दै परेन अडियन्सलाई के भन्न चाहनुहुन्छ भनेर. हस् यहाँलाई फेरि पनि धन्यवाद, अनि शब्द चाहिँ सुपर डुपर हिट रह्यो. थ्याङ्क यू सो भेरी मच. बस्न सफल भयो, त्यही सुन्नु थ्याङ्क यू सो मच. यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद यो साथ अनि यो मायाको लागि. हामीलाई यो माया अनि साथ सदैव गर्नुलाई दिभ नै तपाईँहरू माझबाट विदा माग्ने बेला भइसकेको छ. त्योभन्दा पहिला तपाईँहरू स्वस्थ रहनुहोस् अनि मस्त रहनुहोस् यति भन्दै भोलि फेरि सोही समय उपस्थित हुने वाचा गर्दै म अनि मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्. नमस्कार.